हेलो साथीहरु नमस्कार आज नेप्समा के गर्ने त साथीहरु अब नेप्सलाई मैले हेर्दाखेरि आज साथीहरु जुन हाम्रो यो 14 तारिखमा अस्तिको दिन हाम्रो एकदम मार्केट माथि गयो त्यो दिन तपाईको दिनभरि एउटा पनि सेल प्रेसर थिएन एकदमै सेल प्रेसर थिएन त्यो दिन हामीले सेल गर्नु हुँदैन थियो र बाई गर्ने पनि त्यो दिन थिएन हैन र यसको ब्रेकआउट पछि अर्को दिन क्यान्डल हेरेर मैले भनेको थिए यो दिन यदि बढ्छ मार्केट भने देखि तपाईले बाई पोजिसन लिनु पर्थ्यो त्यतिखेर है अब यो दिन पनि मार्केट बढ्थ्यो भने देखि हिजो मार्केट बढ्थ्यो भने हाम्रो बाई पोजिसन बन्थ्यो हैन तर हिजो मार्केट घट्यो मार्केट घटिसकेपछि के गर्ने इनिसियली नि सेल गर्नेहरुले सेल गरिसके इनिसियली नि सेल गर्नुपर्थ्यो हैन अब मैले पनि केही मात्रामा मैले पनि सेल गरे हिजो हैन केही मात्रामा सेल गरे तर हिजो चाहिँ कस्तो भयो भन्दाखेरि साथीहरु मार्केट धेरै अंगले करेक्सन पनि भयो अपट्रेन्ड पनि गयो डोजी क्यान्डल भयो के अब दिनभरिको यो आधार एकैछिनमा हेर्दाखेरि चाहिँ मार्केट अलिकति हाई भोलाटाइल भएको अवस्था थियो हिजो मार्केटमा हैन तर पनि मार्केट चाहिँ के भयो नि रेडै हुन गयो बियरै हुन गयो अब हामीले अहिले सानो टाइम फ्रेममा हेर्छौं भने देखि तर आज चाहिँ तपाईले के गर्नुस् भन्नुहुन्छ भने हैन आज चाहिँ हामीले कुनै पनि डिसिजन लिने हैन साथीहरु आज हामीले न त बाई गर्ने हो न त सेल गर्ने हो हेर्नुस् है एकदम राम्रोसँग सुन्नु होला न त बाई पनि आज नगर्नु सेल पनि आज नगर्नुस् है अब यो मार्केट मलाई जहाँसम्म लाग्छ हिजोको यो जुन रेड क्यान्डल थियो नि यो रेड क्यान्डल भनेको वास्तवमा मार्केट ट्रेडरले उठाएर यो मार्केट उठेको हैन हैन यो चाहिँ ठूला लगानीकर्ताहरुले नि अब इन्स्टिट्यूशनल इन्भेस्टरहरुले नि लगानी सुरु गरे किनभने मार्केट बटम लाइनमा नि आइसकेको छ लगभग लगभग हैन अब 2114 मैले तपाईहरुलाई भने अब 2114 मार्केटको बटम 2113 चाहिँ मार्केटको बटम लाइन नै हो हैन 2100 लेभल भनेको बटम लाइन भएकोले गर्दाखेरि चाहिँ बटम लाइन देखि अलि तल देखि चाहिँ यो इन्स्टिट्यूशनल इन्भेस्टरहरुले चाहिँ उठाएर चाहिँ मार्केट उठेको हैन तर अब यहाँनेरी कसैले या लेभलमा त कसैले सेल गर्ने कुरा पनि भएन सेलै पोजिसन छैन भने क्यान्डलमा कुनै पनि क्यान्डलमा सेल छैन भने सेल गर्ने कुरा हुँदैन हैन तपाईलाई म आवरली टाइम फ्रेममा गरेर देखाउँछु आवरली टाइम फ्रेममा त्यो कस्तो थियो भन्नुहुन्छ नि हेर्नुस् अब यहाँनेरी कसरी सेल गर्ने सानो अझै तपाई सानो टाइम फ्रेममा जानुहुन्छ भने पनि त्य कुनै पनि एउटा सानो मोमेन्टमा पनि तपाईले सेल देख्न सक्नुहुन्न यो भनेको हेर्नुस् 14 तारिखको थियो 14 तारिख भनेको यसरी गएको थियो अब यहाँ नेरी यस्तो देखि देखि कसले सेल गर्ने हैन अब कतिले गरे पनि होला तर सेल गर्ने चाहिँ बिल्कुलै ठाउँ थिएन यो तर हिजो चाहिँ दोधारमा माथि र तल माथि र तल माथि र तल भइसकेपछि मार्केटको सेन्टिमेन्ट हेरेर मान्छेले धेरैले हिजो सेल गरे हैन अब सेल गरे अब धेरैले सेल गरे अब सेल गर्न नै उत्तम थियो त भन्ने कुरा पनि हो हैन अब आज मार्केट आज चाहिँ हिजो डोजी भइसकेपछि या त मार्केट जे पनि हुन सक्छ आज हैन तर पोसिबिलिटी चाहिँ अझै झर्ने नि छ अलिकति पोसिबिलिटी चाहिँ मार्केटको अझै पनि झर्ने छ किन झर्ने छ भन्नुहुन्छ भने हिजो जस्तो खालको क्यान्डल बनेको थियो हैन अलिकति सेलको प्रेसर बढी नि भएको त्यसै पनि बियर क्यान्डल हो अनि बियर क्यान्डल हुँदाखेरि हिजो त्यसै पनि बियर क्यान्डलमा चाहिँ तपाईको जस्तै त्यसै पनि बियर क्यान्डल त यो हो हैन त यो एउटा चाहिँ डोजी क्यान्डल भए तापनि माथिबाट रिजेक्सन धेरै भएको छ माथिबाट रिजेक्सन भएकोले गर्दाखेरि आज पनि सेल प्रेसर चाहिँ अलिकति हाबी नै हुने हैन अब 60% चाहिँ सेल प्रेसरै हुने हामीले एक्सपेक्ट गर्छौं अब सेल प्रेसर भए तापनि साथीहरु हाम्रो टार्गेट भनेको स्टप लॉस भनेको त हामीले यहाँ नेरी लाउन चाहिँ देखिन्छ हेर्नुस् अब हामीले यति त गर्नै पर्छ स्टप लॉस भनेको 2288 को लेभलमा एक्ज्याक्टली लाउनु होला हैन अब यो क्यान्डल भनेको चाहिँ अहिले मदर क्यान्डल बनाएको छ अब हुन सक्छ यो बटम यस्तो भइसकेपछि चाहिँ मार्केटमा के हुन्छ भन्नुहुन्छ नि साथीहरु जब एउटा मदर क्यान्डल हैन मदर क्यान्डल बन्छ र त्यो मदर क्यान्डलको बॉडीलाई चाहिँ ब्रेकडाउन मदर क्यान्डलको बॉडी बढै मार्केटले कुनै पनि मुभमेन्ट लिने हुन्छ यदि यो मदर क्यान्डललाई बटनै तल नआइकन मार्केट फेरि माथि जान पनि सक्छ तर तल आयो भने अलिकति ठूलो करेक्सन हुन सक्ने पोसिबिलिटी पनि हुन्छ हैन तर यो अहिलेको मार्केटको सिनेरियोमा चाहिँ के छ भन्दा मार्केट फेल भइराखेको अवस्था छ हैन बियरहरु नै हाबी भएको अवस्था देखिन्छ त्यसकारण तपाईले आज चाहिँ आजको मार्केट अपडेटमा चाहिँ तपाईले आज बाई गर्ने हैन साथीहरु हैन बाई गर्ने हैन अब बाई गर्ने हैन र सेल पनि आज तपाईले प्यानिक भएर सेल पनि नगर्नुस् हैन अब यहाँ सम्मको तपाईले पोजिसन हेर्नुस् एनी टाइम मार्केट यहाँबाट माथि जान सक्ने चाहिँ पोसिबिलिटी हुन्छ अब मैले तपाईहरुलाई भनिहाले से तपाईले बाई र अब
यो चाहिँ अहिले चाहिँ तपाईले चाहिँ यो जुन स्विङहरु छ त्यसलाई मौकाको रूपमा लिनु होला हैन अब मैले पहिलेको भिडियोमा पनि तपाईलाई धेरै भनेको छु हैन अब धेरै भनेको छु अब तपाईहरुले चाहिँ अलिकति कस्तो हुनु भने मार्केटबाट चाहिँ अपर्चुनिटी लिने कोसिस गर्नुस् अब यो एउटा ट्रेन लाइन हो हैन अब यो तपाईको म अलिकति सानै टाइम फ्रेममा जान्छु सानै टाइम फ्रेमबाट चाहिँ तपाईको अलिकति साइन ट्रेन सानो टाइम फ्रेम बढे हेर्दाखेरि 1 आवर बढे हेर्दाखेरि अलिकति मार्केटको एकदम स्ट्रङ ट्रेन्ड चाहिँ हेरौ है अब हामीले चाहिँ मार्केटको स्ट्रङ ट्रेन्ड हेर्दाखेरि साथीहरु यसलाई स्ट्रङ मान्न सक्छौ यही ट्रेन्डलाई हामीले स्ट्रङ मान्न सक्छौ लगभग लगभग हेर्नुस् मार्केट अहिले आवरली टाइम फ्रेममा हेर्दाखेरि ट्रेन्ड लाइन बढे रिजेक्सन भएको छ हेर्नुस् है स्ट्रङ ट्रेन्ड लाइन बढे रिजेक्सन भएको छ हामीले स्ट्रङ ट्रेन्ड लाइन हेर्ने अहिले जस्तै अब अरु ट्रेन्ड लाइन हेर्दाखेरि चाहिँ किन स्ट्रङ ट्रेन्ड लाइन हेर्ने भन्दा मार्केटको मेजोरिटी त्यसैमा हुन्छ जर्दोमा यही स्ट्रङ ट्रेन्डलाई चाहिँ हामीले सपोर्ट हेर्नुस् एक्ज्याक्टली त्यही ठाउँबाट मार्केट अहिले रिभर्स पनि भइरहेको छ अब हामीले अरु ट्रेन्ड लाइन हेर्छौं भने देखि अलि वीक ट्रेन्ड लाइन हेर्छौं भने त मार्केट यहाँबाट झर्नु पर्ने हो नि त हैन वीक ट्रेन्ड लाइनले हेर्छौं भने त मार्केट यहाँबाट झर्नु पर्ने तर यसमा मार्केट जानु पाएन त्यसै भएर अलिकति हामीले चाहिँ फोकस चाहिँ केमा गर्नुपर्छ स्ट्रङ ट्रेन्ड लाइनमा गर्नुपर्छ है साथीहरु है अब हेर्नुस् अब मार्केटको तपाईको जस्तै तर अब यो ट्रेन्ड लाइन हुनेबित्तिकै रिभर्स त यहाँबाट भयो तर मार्केटमा पहिले नै स्ट्रेन्थ एकचोटी आइसकेकोले गर्दाखेरि ठुलो स्ट्रेन्थ आएकोले गर्दा मार्केट माथि जाने पोसिबिलिटी पनि हुन्छ र हिजो बाई पनि त्यति नै थियो हैन बायरले पनि मार्केटलाई माथि लान नसक्ने अवस्था थियो तर अब लान सक्छन् कि भन्ने चाहिँ हुन सक्छ है हैन मार्केटको दुई दिनको प्राइस एक्सन हेरेर त्यो कन्फर्म गर्न सकिन्छ बढ्दैन भन्न सक्दैन बढ्ने पोसिबिलिटी पनि छ त्यसकारण अहिले तपाईहरु न्यूट्रलमा रहनु होला अहिले पेनिक भएर सेल पनि गरिन हाल्नुस् र हुसिएर बाई पनि गरिन हाल्नुस् मार्केट अलिकति झर्न पनि सक्छ यो लेभलसम्म अब यो लेभललाई पनि मार्केटले चाहिँ ब्रेकडाउनै गर्छ भने चाहिँ अलिकति सेल भन्छ साथीहरु है अब यही कुरा थियो तपाईहरुलाई मैले देखाउन चाहे भिडियोमा धन्यवाद